नमस्कार। आज हामी 25 जुन 2025 को नेप्से कारोबारलाई अलिक गहिरिएर हेर्दैछौँ। हजुर। नेप्सेकै दैनिक रिपोर्ट हेरेर आज बजारमा खास के भयो, के सङ्केत देखियो त्यसमै कुरा गरौँ न। हुन्छ। सुरुमा हेर्दा त नेप्से आज खासै चलेन है। जम्मा 0.33 अङ्कले घट्यो, 2620 मा बन्द भयो। हो, अङ्कमा त एकदमै सामान्य गिरावट हो, 0.01% मात्रै। तर यो अङ्क भन्दा पनि दिनभरिको कारोबारको जुन दायरा थियो नि, त्यो चाहिँ महत्त्वपूर्ण छ। बजार माथि 2607.71 सम्म गयो, तल चाहिँ 2594.34 मा झर्यो। एकदम साँगुरो रेन्ज भयो। ए, भनेपछि लगानीकर्ताहरू अलि पर्खर हेरकै मुडमा थिए। बिल्कुल। यो साँगुरो दायरा मतलब प्राविधिक भाषामा कन्सोलिडेसन भन्छौँ नि हामी। हजुर, कन्सोलिडेसन हो। यसले चाहिँ बजारले अब कुन दिशा लिने हो भनेर पर्खिरहेको जस्तो देखाउँछ। अलि अन्योल, अलि सावधानी। यो सावधानी कारोबार रकममा पनि देखियो त। आज कारोबार कस्तो रह्यो? कारोबार रकम अघिल्ला दिनहरू जस्तै सामान्य नै मान्नुपर्छ। कुल रु 5.94 अर्बको शेयर किनबेच भयो। 5.94 अर्ब हो, जसमा 13.76 मिलियन किता शेयर थिए, 311 कम्पनीको। 61,824 पटक कारोबार भयो। ए, कारोबार सङ्ख्या त ठिकै देखिन्छ। सङ्ख्या ठिकै छ, तर रकमले के देखाउँछ भने सक्रियता त छ, तर मान्छेहरू ठूलो बाजी थाप्न चाहिँ अलि हच्किरहेका छन्। हजुर। बजार पुँजीकरण पनि हेर्नुस् न, रु 43.32 खर्ब। अनि फ्लोट पुँजीकरण मतलब सजिलै किनबेच हुने शेयरको मूल्य, त्यो चाहिँ रु 14.62 खर्ब। भनेपछि बजारको भ्यालुएसन त उस्तै छ, तर चलायमान चाहिँ अलिक कम भयो। हो, ठ्याक्कै। आकार उस्तै, तर गति अलि सुस्त। यस्तो अलि सुस्त बजारमा पनि केही स्टकहरूले चाहिँ खुब ध्यान तानेछन्। सबैभन्दा धेरै कारोबार हुनेमा बुटवाल पावर बीपीसीएल आयो है, रु 53.94। हो, बीपीसीएलमा राम्रै कारोबार भयो। यसले के देखाउँछ भने लगानीकर्ताको ध्यान केही निश्चित हेभीवेट स्टकहरूमा छ। तर आजको मुख्य आकर्षण चाहिँ त्योभन्दा पनि केमा थियो त? कमाउने कम्पनीहरूमा, खास गरी ऊर्जा क्षेत्रमा। ए हो र, मैले पनि त्यो लिस्ट हेरेको थिएँ। मोदी एनर्जी, एमईएल अनि तारागाउँ पावर, टीपीसी दुईटै झन्डै 10%ले बढेछन्। त्यो पनि राम्रो भोल्युम सहित। हो, एकदम। एमईएल र टीपीसी त टप गेनर नै भए। अनि अरू पनि छन् नि, एमएचएनएल, टीभीसीएल, पीपीसीएल, पीएमएचपीएल। यी सबै जलविद्युत कम्पनीहरू 6देखि 8%ले बढे। एकातिर समग्र बजार चाहिँ सुस्त कन्सोलिडेसनमा, अर्कोतिर यी ऊर्जा स्टकमा चाहिँ यस्तो उछाल। यो अलि अचम्म लागेन र? के होला कारण? यो निकै रोचक छ। यसले बजारमा दुई खालको भावना देखाउँछ के। एकातिर समग्रमा हेर्दा सावधानी छ, तर अर्कोतिर केही निश्चित स्टकमा, खास गरी जलविद्युत र ऊर्जामा, जसलाई हामी स्पेकुलेटिभ मोमेन्टम भन्छौँ नि। हजुर, अनुमानित लगानी। हो, त्यस्तो प्रवृत्ति हावी भएको देखिन्छ। मतलब लगानीकर्ताहरू सायद कम्पनीको भित्री कुरा, त्यो फन्डामेन्टल भन्दा पनि छोटो समयमा मूल्य बढ्छ कि भन्ने अनुमानले बढी दौडिएका छन्। कुनै सकारात्मक खबर आयो कि हल्ला मात्रै हो त? त्यो पनि हुन सक्छ। कुनै क्षेत्रगत राम्रो समाचार आएको हुन सक्छ, वा कहिलेकाहीँ केवल बजार हल्लाको पछि लाग्ने प्रवृत्ति पनि हावी हुन्छ। अनि गुमाउनेतिर चाहिँ जोशी हाइड्रो पावर, JOSHI झन्डै 10%ले नै घटेछ नि। यो पनि त्यही स्पेकुलेसनकै अर्को पाटो हो त? सम्भवतः हो। कस्तो हुन्छ भने यस्तो छिटो बढ्ने स्टकहरूमा छिटै नाफा बुक गर्ने चलन पनि हुन्छ। मान्छेहरू नाफा लिएर निस्किहाल्छन्। ए, अथवा त्यो बढ्ने अनुमान मिलेन, सेन्टिमेन्ट बदलियो भने पनि यसरी नै घट्न सक्छ। यसले के देखाउँछ भने आज लगानीकर्ताहरू निकै छनौट गरेर मात्र लगानी गरिरहेका थिए, एकदम सेलेक्टिभ थिए। क्षेत्रगत हिसाबले हेर्दा नि होटेल र टुरिज्म चाहिँ 1.43%ले बढेछ। यो त राम्रो सङ्केत हो नि है? हो, यो सकारात्मक छ। सायद पर्यटन क्षेत्रमा केही सुधारको आशा पलाएको होला। तर अर्कोतिर हेर्नुस् न, ट्रेडिङ सेक्टर सबैभन्दा धेरै घट्यो। अनि विकास ब्याङ्क, बीमा, उत्पादनमूलक क्षेत्र पनि कमजोर नै रहे। यी परम्परागत क्षेत्रहरू किन कमजोर देखिए त? यसले के सङ्केत गर्छ भने लगानीकर्ताहरू अझै पनि अर्थतन्त्रका यी मुख्य आधारहरूप्रति
पुरै विश्वस्त भइसकेका छैनन् जस्तो छ। ब्याज दरको कुरा होला, तरलताको चाप होला वा समग्र आर्थिक वृद्धि दरकै चिन्ता होला। हजुर। त्यसैले यी क्षेत्र अलि दबावमा छन्। 13वटा सब इन्डेक्समध्ये 7वटा बढ्नु र 6वटा घट्नुले पनि बजारको यो मिश्रित अवस्थालाई नै देखाउँछ। अनि सेन्सिटिभ इन्डेक्स नै ठूला कम्पनीहरूको त्यो त लगभग स्थिर नै रह्यो। यसको मतलब ठूला स्थापित कम्पनी जसलाई ब्लूचिप भनिन्छ, त्यसमा लगानीकर्ता न त धेरै उत्साहित भए न धेरै निराश। भनेपछि आजको बजारको समग्र तस्बिर कस्तो बन्यो त? एकातिर सावधानी, सुस्तता, अर्कोतिर केही स्टकमा चाहिँ बढी नै अनुमानित कारोबार। एकदम ठिक भन्नुभयो। समग्रमा बजार त्यही कन्सोलिडेसन वा ठहरावकै अवस्थामा रह्यो। लगानीकर्ताको सहभागिता एकदमै छनौटपूर्ण, सेलेक्टिभ देखियो। अनि बजारमा तरलता अलि कम भएकोले होला आत्मविश्वास पनि अलि कम देखियो। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने आज कमजोर देखिएका यी परम्परागत क्षेत्रहरू जस्तै ब्याङ्किङ, बिमा, यिनीहरूमा दीर्घकालीन लगानीकर्ताका लागि अवसर पनि लुकेको हुन सक्छ। हो नि। जबकि ऊर्जा जस्ता क्षेत्रमा देखिएको यो उछालले चाहिँ छोटो अवधिको अवसर र जोखिम दुवै बोकेको छ। आजको यो विश्लेषणलाई बिट मार्दा एउटा प्रश्न उब्जिन्छ। आज जुन देखियो नि यो छनौटपूर्ण लगानी, कतै एकातिर मात्रै ध्यान अनि यो मिश्रित बजार, यसले लगानीकर्ताको सोच्ने तरिका नै बदलिएको सङ्केत गर्छ कि वा यो खालि छोटो समयको उतार चढाउ मात्रै हो? निकै सोचनीय प्रश्न हो। यो स्थायी परिवर्तन हो कि क्षणिक हलचल, त्यो त अब भोलिका दिनहरूले नै अलि प्रस्ट्याउला। तर आजको अवस्थाले यो प्रश्न भने पक्कै उठाएको छ।